नमस्कार। चितवन माडी दोहोरी प्रतिष्ठानद्वारा सञ्चालित चितवन माडी दोहोरी साँझको प्रस्तुति कार्यक्रम दोहोरी साँझको 15औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। प्राविधिक मित्र खगराज गुरुङ, नारायण कार्की, विकास रसाइली, मुना बरालसँगै कार्यक्रम उत्पादनमा विशेष भूमिका खेल्नुहुने सीता थापाको साथमा म आवाजबाट तपाईँको हरपलको साथी सुभाष लामिछाने। हाम्रो कला, हाम्रो संस्कृतिको प्रवर्धन अनि रोधी बस्ने परम्पराको संरक्षण र संवर्धन गर्ने एउटा प्रयास हो कार्यक्रम दोहोरी साँझ। र हामी कार्यक्रममा रहेर हामीले समय सँगसँगै परिवर्तन भएका प्रविधि र तिनै प्रविधिसँग घोलमिल भएर दोहोरीको सवाल जवाफलाई प्रस्तुत गर्ने गर्दछौँ व्हाट्सएपको माध्यमबाट। कार्यक्रम दोहोरी साँझको श्रृङ्खलालाई यहाँले चितवनको माडी स्थित सामुदायिक रेडियो रेडियो माडी 107.6 मेगाहर्ज, त्यस्तै गरी माडी नै स्थित स्वदेश FM 93.2 मेगाहर्ज, त्यस्तै गरी भरतपुर स्थित रेडियो त्रिवेणी 100.6 मेगाहर्ज, नवलपुरको काबुसुती स्थित रेडियो सामर्थ्य 92.1 मेगाहर्ज र देवघाट तनहुँ स्थित रेडियो देवघाट 102.6 मेगाहर्जबाट फरक फरक समयमा श्रवण गर्न सक्नुहुनेछ भने चितवन माडी दोहोरी साँझको अफिसियल युट्युब च्यानलबाट समेत हेर्न, सुन्न र शेयर पनि गर्न सक्नुहुनेछ। तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अवश्य पनि मलाई विश्वास छ कि अबको समय यहाँले कार्यक्रम दोहोरी साँझका लागि छुट्याइदिनु हुनेछ अनि यो दोहोरीको माहौलमा रम्दै भरपूर मनोरञ्जन पनि लिनुहुनेछ। हजुर, अब चाहिँ यहाँहरू पनि दोहोरी सुन्न आँटिसक्नु भएको छ भन्ने मैले अनुमान गरेको छु। त्यसैले गर्दाखेरि सुरुवातमा म कलाकार साथीहरूको परिचयतर्फ लाग्न चाहन्छु र आज हामीसँग दोहोरीका लागि हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गीत गायक, चर्चित गीतहरू भोलि आमाको मुख हेर्ने दिन, जुन र घाम, समाजमा शिर झुकाएर नहिन, सम्पर्कविहीन जीवन साथी, चरी बस्यो बरको डालीमा, टिकटक गरम आऊ, बाटेमा भाइरस, घडी लगायतका गीतमा स्वर दिनु भएका स्थायी ठेगाना प्युठान, हाल छिमेकी मुलुक भारतमा कार्यरत गायक गोविन्द पौडेल र उहाँलाई साथ दिनका लागि गायिकातर्फ हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गीत गायिका दिलो मगर र गोविन्द पौडेलका बीचमा भएको दोहोरीको सवाल जवाफलाई यहाँहरूको माझमा हामी प्रस्तुत गर्न चाहन्छौँ। घर आउनलाई अवकाश लिएको छु, अवकाश लिएको छु, सानो तिमीलाई धेरै सम्झेको छु, दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला, अवकाश लिएको छु, अवकाश लिएको छु, सानो तिमीलाई धेरै सम्झेको छु, दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला, कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। केही पर्दैन घर आइदेऊ खाली, घर आइदेऊ खाली, मनको माया ल्याऊ सानो सम्हाली, दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला, घर आइदेऊ खाली, घर आइदेऊ खाली, मनमा माया ल्याऊ सानो सम्हाली, दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला, कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला।
के ल्याइदेऊ म भन दिल खोली भन दिल खोली 10 बजेको फ्लाइट छ भोलि दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला भन दिल खोली भन दिल खोली 10 बजेको फ्लाइट छ भोलि दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला हे केही पर्दैन घर आइदेऊ खाली घर आइदेऊ खाली मनको माया ल्याऊ सानो सम्हाली दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनौला घर आइदेऊ खाली घर आइदेऊ खाली मनमा माया ल्याऊ सानो सम्हाली दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनौला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनौला हे उता कामको घरमा तिम्रो पिर घरमा तिम्रो पिर सधैँ चिन्ता हुन्थेन मन स्थिर दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला घरमा तिम्रो पिर घरमा तिम्रो पिर सधैँ चिन्ता हुन्थेन मन स्थिर दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला हे 3 वर्ष भो तडपिँदै बाँचेको तडपिँदै बाँचेको पोखदेऊ माया दिलभित्र साँचेको दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनौला तडपिँदै बाँचेको तडपिँदै बाँचेको पोखदेऊ माया दिलभित्र साँचेको दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनौला कति दुःख पारेछु घर धान्न
सबै कुरा भेटमै भनौँला। हे हतारिँदै लिनलाई आइछ्यौ, लिनलाई आइछ्यौ, मेरी सानो साह्रै नै दुबलाई छेउ, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौँला। लिनलाई आइछ्यौ, लिनलाई आइछ्यौ, मेरी सानो साह्रै नै दुबलाई छेउ, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौँला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौँला। हे हजुरको नि छैन जान पहिले झै, छैन जान पहिले झै, पिर चिन्ता गर्थ्यौ र मैले झै, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौँला। छैन जान पहिले झै, छैन जान पहिले झै, पिर चिन्ता गर्थ्यौ र मैले झै, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौँला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौँला। तपाईँ यति बेला कार्यक्रम दोहोरी साँझमा हुनुहुन्छ र आजको कार्यक्रम दोहोरी साँझमा रहेर हामीले चर्चित लोक तथा दोहोरी गीत गायक गोविन्द पौडेल र चर्चित लोक तथा दोहोरी गीत गायिका दिलु मगरका बीचमा भएको दोहोरीको सवाल जवाफलाई यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। अब दोहोरीले कस्तो मोड लिन्छ त फेरि पनि यहाँहरूको ध्यान हामी दोहोरीतर्फ केन्द्रित गर्न चाहन्छौँ। हे उता कामको घरमा तिम्रो पिर, घरमा तिम्रो पिर, सधैँ चिन्ता हुन्थेन मन स्थिर, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौँला। घरमा तिम्रो पिर, घरमा तिम्रो पिर, सधैँ चिन्ता हुन्थेन मन स्थिर, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौँला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौँला। हे 3 वर्ष भो तडपिँदै बाँचेको, तडपिँदै बाँचेको, पोखदेऊ माया दिलभित्र साँचेको, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौँला। तडपिँदै बाँचेको, तडपिँदै बाँचे
पोखदेऊ माया दिलभित्र साँचेको दसैँ तिहार सँगै मनामला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनमला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनमला हे अब हाम्रै हो रमाउने पालो हो रमाउने पालो बेर्देऊ सानो त्यो न्यानो अङ्गालो दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछौ जागिरमा सबै कुरा भेटमै भनाउला हो रमाउने पालो हो रमाउने पालो बेर्देऊ सानो त्यो न्यानो अङ्गालो दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछौ जागिरमा सबै कुरा भेटमै भनाउला कति दुःख पारेछौ जागिरमा सबै कुरा भेटमै भनाउला हे धिटमा रुनजेल अङ्गालो बेर्छु म अङ्गालो बेर्छु म अनि बल्ल लामो सास फेर्छु म दसैँ तिहार सँगै मनामला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनमला अङ्गालो बेर्छु म अङ्गालो बेर्छु म अनि बल्ल लामो सास फेर्छु म दसैँ तिहार सँगै मनामला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनमला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनमला हे दिनमै मन बिग्रिला सानी बिग्रिला सानी प्यास लागेको छ एक गिलास देऊ पानी दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला बिग्रिला सानी बिग्रिला सानी प्यास लागेको छ एक गिलास देऊ पानी दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला हे घडी हेर्नुस् भइसक्यो सबाट भइसक्यो सबाट यता बस्नुहोस् पसुकान्छु अब भात दसैँ तिहार सँगै मनामला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनमला
भइसक्यो सबाट भइसक्यो सबाट यता बस्नुहोस् पस्कन्छु अब भात दसैँ तिहार सँगै मनामला कति दुःख पारेछु घर धान्न सबै कुरा पेटमै भनमला कति दुःख पारेछु घर धान्न सबै कुरा पेटमै भनमला हे तिम्रै हातको छ खानी मन त छ खानी मन त के तरकारी पकाछौ भन त दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला छ खानी मन त छ खानी मन त के तरकारी पकाछौ भन त दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला ए खुवाउँछु आफै मन पर्ने चट्टा छ मन पर्ने चट्टा छ यता हेर्नुहोस् गुन्द्रुक र भट्टा छ दसैँ तिहार सँगै मनामला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनमला मन पर्ने चट्टा छ मन पर्ने चट्टा छ यता हेर्नुहोस् गुन्द्रुक र भट्टा छ दसैँ तिहार सँगै मनामला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनमला कति दुःख पारेछु घर धान्न सबै कुरा भेटमै भनमला अब भने हामी कार्यक्रम दोहोरी साँझको बसाइबाट छुटिनुपर्छ। आजको यो दोहोरीको सवाल जवाफमा भाग लिइदिनु भएकोमा चर्चित लोक तथा दोहोरी गीत गायक गोविन्द पौडेल र चर्चित लोक तथा दोहोरी गीत गायिका दिलु मगर दुवैजनालाई विशेष धन्यवाद र धन्यवाद छ यतिन्जेलसम्म सुनेर साथ दिनुहुने यहाँहरूप्रति। आजको कार्यक्रम सुन्नका लागि छुटाउनु भएको छ। मलाई त एकदम सुन्न मन लागेको थियो, अब के गर्ने होला, कुनै माध्यमबाट सुन्न सकिन्छ भन्ने सोच्नु भएको छ भने चिन्ता नगर्नुहोस्। चितवन माडी दोहोरी साँझको अफिसियल युट्युब च्यानलमा गएर समेत यहाँले यस कार्यक्रमलाई सुन्न, हेर्न र सेयर पनि गर्न सक्नुहुनेछ। र धन्यवाद छ यतिन्जेलसम्म दोहोरी साँझ प्रसारण गर्ने रेडियो स्टेशन र रेडियो स्टेशनका प्राविधिक मित्रहरूलाई। यो कार्यक्रम उत्पादनमा विशेष भूमिका खेल्नुहुने प्राविधिक मित्र खगराज गुरुङ, नारायण कार्की, विकास रसाइली, मुना बराल सँगै कार्यक्रम उत्पादनमा विशेष भूमिका खेल्नुहुने सीता थापाको साथमा म आवाजबाट तपाईँको हरपलको साथी सुभाष लामिछाने अर्को सातासम्मका लागि छुटिन चाहन्छु। जय गीत, जय सङ्गीत, जय शुभ साता।